झापा जिल्ला बिरतामोड नगरपालिका पाँच कि माया पुलामी मगर हत्याको अभियोगमा बिरतामोड आठका चन्द प्रसाद प्रसाई पक्राउ परेका छन् जिल्ला प्रहरी कार्यालय अनार मणिले पत्रकार सम्मेलन गरी अभियुक्त प्रसाईलाई सार्वजनिक गरेको हो पुलामीको माग आठ गते बिहान छ बजे अर्जुन धारा छ बिहानी टोल ब्याडमिन्टन कबड हलको गेट छेउमा हत्या गरिएको अवस्थामा भेटिएको थियो पुलामीको हत्या अभियोगमा बिरतामोड़ आठ स्थायी घर भई हाल भितामोड पाँचमा बस्दै आएका चौसठी वर्षीय प्रसाईले हत्या गरेको स्वीकारेको प्रहरीको भनाइ छ हर्कलाल मार्गमा दिलु मुखियाको घरमा कामको सिलसिलामा बस्दै आएका प्रसाईले अवैध शारीरिक सम्बन्धका का कारण उनको हत्या गरेको अनुसन्धानमा खुल्न आएको इलाका प्रहरी कार्यालय अनारमणिका डीएसपी सुरज कार्कले जानकारी दिएका छन्